हिमालय टेलिभिजनबाट प्रसारण भइराखेको बहुचर्चित रियालिटी सो दि भोइस अफ नेपाल सीजन 2 को नकआउट राउन्डको अन्तिम कार्यक्रममा कोच राजु टिमका प्रतिस्पर्धीहरूले सहभागिता जनाएका छन्। शनिबार प्रसारण भएको कार्यक्रममा गीता सर्मा, बैसाली लामा र राकेन्ज थापा बीच भएको पहिलो प्रतिस्पर्धामा कोच राजुले गीता शर्मालाई रोजे। त्यस्तै करण दोंग, कुमार गुरुंग र रांजू राणा मगर बीचको प्रतिस्पर्धामा कोच राजुले रांजू राणा मगरलाई रोजे। दर्शकको उल्लेखनीय उपस्थिति रहेको उक्त कार्यक्रममा अर्को प्रतिस्पर्धामा सनी श्रेष्ठ, विजय राई र रेवन लामा बीच प्रतिस्पर्धा भएको थियो। उक्त प्रतिस्पर्धामा कोच राजुले सनी श्रेष्ठलाई रोजे। यो सँगै गीता शर्मा, रांजू राणा मगर र सनी श्रेष्ठ लाइभ राउन्डमा प्रवेश गरेका छन्। कार्यक्रममा कोच राजुले आफ्नो गीत संगीत प्रस्तुत गरेका थिए। तिम्रो याद आइरहन्छ यो खोला, यो नाला, यो पहाड भन्जले मलाई बोलाइरहन्छ। आगामी साताबाट लाइभ राउन्डका कार्यक्रमहरू हिमालय टेलिभिजनबाट प्रसारण हुनेछन् र टेलिभिजन हेर्ने दर्शकले आफूलाई मन परेको प्रतिस्पर्धीलाई भोट गरेर अर्को राउन्डमा पठाउन सक्नेछन्। सागर तर्दै दुःख पीडा बिर्सदै म आए परदेशबाट फर्की आए आफ्नै गाउँ फर्की आए।